हेलो एभ्रिवान, हायर लेभल म्याथमेटिक्समा हामीसँग नेक्स्ट टपिक छ, द्याट इज जोमेट्रिक ट्रान्सफर्मेसन। जोमेट्रिक ट्रान्सफर्मेसनमा फर्स्ट अफ अल वी निड टु नो अबाउट म्यापिङ। म्यापिङ भनेको चाहिँ के हो? म्यापिङ भनेको हामीले अलरेडी म्यापिङ भन्ने कुरा चाहिँ पढिसकेको छौँ, द्याट म्यापिङ इज द म्यापिङ फ्रम सेट ए टु बी। सेट एबाट सेट बीसँगको म्यापिङ भनेको चाहिँ पेयरिङ अफ इच इलिमेन्ट अफ ए टु एक्ज्याक्टली वान इलिमेन्ट। यहाँभित्र चाहिँ एमा डिफ्रेन्ट इलिमेन्ट हुन्छ र बीमा पनि इलिमेन्ट हुन्छ। यसको चाहिँ एको पेयरिङ बीको एक्ज्याक्टली वान इलिमेन्टसँग भएको भनेको यो जुन अब फर्स्ट इलिमेन्ट हुन्छ, यो फर्स्ट सेटको इलिमेन्टलाई चाहिँ हामी प्रि इमेज भनिन्छ भने यसलाई चाहिँ एको इलिमेन्टहरूको के भनिन्छ? इमेज भनिन्छ। यो एमा भएको इलिमेन्ट ए वान र बीमा भएको अर्को इलिमेन्ट बी वान हो भने यो खालको जुन पेयरिङ भयो यो भनेको चाहिँ के हो? म्यापिङ भयो। एन्ड ट्रान्सफर्मेसन भनेको के हो भने ट्रान्सफर्मेसन फ्रम सेट ए टु सेट बी इज म्यापिङ। कस्तो म्यापिङ? सज द्याट इच इलिमेन्ट अफ बी इज इमेज अफ एक्ज्याक्टली इलिमेन्ट वान इलिमेन्ट अफ ए। भनेको बीको एभ्री इलिमेन्ट चाहिँ एको एउटा इलिमेन्टको मात्रै चाहिँ के हुनु पऱ्यो? इमेज हुनु पऱ्यो। बी वान हो भने ए वानको मात्रै इमेज हुनु पऱ्यो, बी टू हो भने ए टूको मात्रै इमेज। भनेको एउटै इमेज चाहिँ एको मल्टिपल इलिमेन्टको इमेज हुनु भएन भन्न खोजेको। भनेको एउटा इमेज यसको एक्ज्याक्टली वान इलिमेन्टको मात्रै इमेज हुनु पऱ्यो। एन्ड ट्रान्सफर्मेसनको टाइप्सहरू भनेको कस्तो कस्तो हुन्छ? आइसोमेट्रिक हुन्छ, नन आइसोमेट्रिक हुन्छ, सिमेट्री हुन्छ, इन्भर्जन हुन्छ। र यो जुन ट्रान्सफर्मेसनको टाइप्सहरू छ, ट्रान्सफर्मेसनको टाइप्सहरूमा हामीले हेर्नुपर्ने भनेको कुन कुन छ? आइसोमेट्रिक एन्ड नन आइसोमेट्रिक ट्रान्सफर्मेसन। आइसोमेट्रिक एन्ड नन आइसोमेट्रिक ट्रान्सफर्मेसनमा के डिफरेन्स छ भने आइसोमेट्रिक ट्रान्सफर्मेसन भनेको यस्तो ट्रान्सफर्मेसन हो जसले आफ्टर ट्रान्सफर्मेसन पनि जुन प्रिभियस इमेज थियो, जुन प्रि इमेज थियो, त्यसको साइज अनि त्यसमा भएको चाहिँ जुन एङ्गलहरू हुन्छ त्यो एङ्गलहरू चाहिँ के हुँदैन? डिफ्रेन्ट हुँदैन। बट इन केस अफ नन आइसोमेट्रिक ट्रान्सफर्मेसन त्यो सेपहरू चाहिँ साइजहरू चेन्ज हुने एन्ड एङ्गल चेन्ज हुने हुन्छ। सो हियर वी हेभ द डेफिनेसन अफ आइसोमेट्रिक ट्रान्सफर्मेसन। आइसोमेट्रिक ट्रान्सफर्मेसन इज द ट्रान्सफर्मेसन द्याट डज नट चेन्ज द सेप एन्ड साइज, लेन्थ, ब्रेथ एन्ड इट्स मेजर। भनेको हामीसँग कुनै इमेज छ भने यो इमेजको साइज पनि आफ्टर ट्रान्सफर्मेसन सेम हुन्छ, यो एङ्गलहरू पनि सेम हुन्छ, यसको सेप सेम हुन्छ, लेन्थ ब्रेथदेखि लिएर सबै कुरा। यो एबिसी छ भने एबीको साइज उता सेम हुन्छ, बिसीको साइज पनि सेम हुन्छ, इमेजमा पनि एसीको पनि सेम हुन्छ। यिनीहरूको यो एङ्गल एबिसी, एङ्गल बिसिए, एङ्गल सिएबी सबै एङ्गल पनि सेम हुन्छ भने त्यस्तो खालको ट्रान्सफर्मेसनलाई हामी के भनिन्छ? आइसोमेट्रिक ट्रान्सफर्मेसन भनिन्छ। एन्ड त्यही भएर यसलाई चाहिँ अर्को ल्याङ्ग्वेजमा भन्दाखेरि हामी के पनि भनिन्छ भने इट इज द ट्रान्सफर्मेसन द्याट डज नट डिस्टर्ब द जोमेट्रिकल फिगर। जोमेट्रिकल फिगरमा केही पनि चेन्ज ल्याउँदैन, एज इट इज जस्ताको तस्तै राख्छौँ भने त्यसलाई चाहिँ हामी के भनिन्छ? आइसोमेट्रिक ट्रान्सफर्मेसन भनिन्छ। आइसोमेट्रिक ट्रान्सफर्मेसनभित्र हामीसँग रिफ्लेक्सन, ट्रान्सलेसन, हाफ टर्न, रोटेसन एन्ड ग्लाइड रिफ्लेक्सन पर्छ। यसको बारेमा हामी सबैको वान बाई वान डिटेलहरू हामी अपकमिङ भिडियोमा हेर्छौँ। रिफ्लेक्सन भनेको के हो? ट्रान्सलेसन भनेको कस्तो खालको ट्रान्सफर्मेसन हो? हाफ टर्न भनेको कस्तो खालको ट्रान्सफर्मेसन हो? रोटेसन एन्ड अबाउट ग्लाइड रिफ्लेक्सन, यिनीहरूभित्र पनि डिफ्रेन्ट हुनुहुन्छ यिनीहरूको सब पार्टहरू टाइपको, त्यसलाई पनि हामी डिटेलमा हेर्छौँ। देन नन आइसोमेट्रिक ट्रान्सफर्मेसन भनेको एज आइसोमेट्रिक ट्रान्सफर्मेसन भनेको यस्तो ट्रान्सफर्मेसन हो जसले चाहिँ द्याट डिस्टर्ब द जोमेट्रिकल फिगर भन्यो, जसले जोमेट्रिकल फिगरलाई चाहिँ जोमेट्रिकल फिगर चेन्ज गर्छ आफ्टर ट्रान्सफर्मेसन भने त्यसलाई हामी आइसोमेट्रिक चेन्ज गर्दैन भने त्यसलाई हामी आइसोमेट्रिक ट्रान्सफर्मेसन भन्छौँ। एन्ड द ट्रान्सफर्मेसन द्याट डिस्टर्ब द साइज एन्ड एङ्गल्स अफ द इमेज, जसले चाहिँ जोमेट्रिकल फिगरलाई चाहिँ मेन कुरा हामीले एकदम इजी डेफिनेसन भनेको द टाइप्स अफ ट्रान्सफर्मेसन द्याट डज नट डिस्टर्ब द जोमेट्रिकल फिगर इज कल्ड आइसोमेट्रिक ट्रान्सफर्मेसन। एन्ड जसले चाहिँ जोमेट्रिकल फिगरलाई चेन्ज गर्छ द्याट्स कल्ड नन आइसोमेट्रिक ट्रान्सफर्मेसन। र यसमा हामी डाइलेसन, स्ट्रेच र सियरको बारेमा हेर्छौँ। मेनली चाहिँ हामीले कतै मल्टी सर्च गऱ्यौँ भने मेन चाहिँ अबाउट डाइलेसन चाहिँ हामीले भेटिन्छ। अब यिनीहरूको बारेमा चाहिँ हामी डिटेलमा अरू भिडियोहरूमा हेर्छौँ। थ्याङ्क यू।